हेलो नमस्ते। आज हामीहरू पढ्नेछौँ क्लास 11 को फाइनल एकाउन्ट। आजको टपिक रहेछन् क्लास 11 को लागि फाइनल एकाउन्ट। यो क्लास 11 को साथीहरूको लागि रहेछन् फाइनल एकाउन्ट। फाइनल एकाउन्ट भनेको के हो त्यो सम्बन्ध कुरा पहिला बुझ्नुपर्छ। फाइनल एकाउन्ट आर द एकाउन्ट विच इज प्रिपेयर्ड बाई अफ द बिजनेस एन्ड कम्पनी एट अफ द इन्डिङ एन्ड लास्ट इयर। मैले के भने फाइनल एकाउन्ट भनेको एउटा एकाउन्ट हो जसले कम्पनी वा बिजनेसम्यानहरूले तयार पारिन्छन् कतिखेर वर्षको अन्तिममा। अब फाइनल एकाउन्ट किन तयार पारिन्छ र किन प्रिपरेसन गरिन्छ भने फाइनल एकाउन्ट तयार पार्नुको रिजन के छ भने हाम्रो कम्पनीमा एक वर्षमा कति ल्याबिलिटिज वा कति इन्कम, कति एसेट, कति क्यापिटल जेनेरेट भयो त्यो जानकारी लिन वा दिनका लागि कम्पनीहरूले वर्षको अन्तिममा वा 12 महिनाको अन्तिममा फाइनल एकाउन्ट तयार पारिने गरिन्छन्। भने फाइनल एकाउन्ट हामीहरू ट्रायल ब्यालेन्सको माध्यमबाट बनाउँछौँ भने ट्रायल ब्यालेन्स के को माध्यमबाट बनेको होला भने त्यो कुरा यदि तपाईहरुलाई थाहा छैन भने म त्यो कुरा पनि आज म जानकारी गराइदिन्छु। ट्रायल ब्यालेन्स सबभन्दा पहिला हामीहरूलाई क्लास 11 को भाइहरुको लागि म भन्दैछु भने क्लास 11 मा जनरल इन्ट्री तपाईहरु पक्कै पढ्नु भएको होला। भने तपाईहरु जनरल इन्ट्रीबाट के बनाउँदै हुनुहुन्छ भने लेजर, अनि लेजरबाट तपाईहरु ट्रायल ब्यालेन्स बनाउन सक्नुहुन्छ। भने के भन्छन् पहिला हामीहरूलाई ट्रायल ब्यालेन्स बनाउनको लागि जनरल बनाउनु पर्छन्, अनि त्यसपछि हामीले लेजर बनाउनु पर्छन्, अनि हामीहरूको ट्रायल ब्यालेन्स हुन्छन्। आज हामीहरू ट्रायल ब्यालेन्सको कुराकानी मात्र गर्छौँ। हामीहरूलाई ट्रायल ब्यालेन्सको तल हुन्छ एडजस्टमेन्टको कुराकानी आज हामीले गर्दैनौँ। फाइनल एकाउन्टमा हामीहरूलाई मेनली ट्रेडिङ एकाउन्ट, प्रॉफिट एन्ड लस एकाउन्ट एन्ड ब्यालेन्स सिट हामीहरूलाई पढ्नु पर्छन्। भने आज हामीहरू ओन्ली ट्रायल ब्यालेन्सको कुराकानी गर्नेछौँ। ट्रायल ब्यालेन्सको कुरा आज हामीहरू एकदम डिटेल्समा गर्नेछौँ। आज क्लास भनेको एकदम इम्पोर्टेन्ट क्लास हो। यदि साथीहरू तपाईहरु आज क्लास यदि मिस गर्नुभयो भने तपाईहरु फाइनल एकाउन्ट बुझ्न सक्नुहुन्न। म के भन्नु आज क्लास तपाईहरु मिस नगर्नुस्, यो भिडियोलाई स्किप नगर्नुस्, एकदम सुरुबाट हेर्नुस् अनि तपाईहरु मजाले बुझ्न सक्नुहुन्छ। व्हाट इज फाइनल एकाउन्ट भने के हो भने फाइनल एकाउन्ट बनाउँछु कसरी त्यो कुरा म आज पुरै भन्ने छु। ल मैले फाइनल एकाउन्ट भने के हो म भन्दिए। एक्जाम्पलको लागि हामीहरू फाइनल एक्जाम दिन्छौँ, फाइनल गेम खेल्छौँ भने हामीहरूको फाइनल एक्जाम दिने एउटा डेट निश्चित समय तोकेको हुन्छन्। हामीहरू पनि फाइनल गेम खेल्छौँ भने एउटा निश्चित समय तोकेको हुन्छन्। त्यस समयमा हामीहरू के गर्छौँ एक्जाम दिन्छौँ, गेम खेल्छौँ। त्यस्तै कम्पनीहरूको पनि क्लोजिङ डेट हुन्छन्। कतिखेर हामीहरूको यता असार महिनामा अन्तिममा के हुन्छन्, असारमा हामीहरूको कम्पनीहरू के हुन्छन् क्लोजिङ डेट हुन्छन्। भने कम्पनीहरूले पनि के गरिन्छन् एक वर्षको अन्तिममा फाइनल एकाउन्ट तयार पारिन्छन्। किन तयार पारिन्छ भने एक वर्षमा कम्पनीहरूको ल्याबिलिटिज, एसेट, इन्कम एन्ड एक्सपेन्सेस कति भयो त्यो जानकारी लिन वा दिनका लागि कम्पनीहरूले फाइनल एकाउन्ट तयार पारिने गरिन्छन्। ल अब हामीहरू कुराकानी गरौँ, ट्रायल ब्यालेन्सको कुराकानी गरौँ। सबभन्दा पहिला हामीहरू ट्रायल ब्यालेन्सको फर्मेट बनाऊ। लेख्नुस् ट्रायल ब्यालेन्सको फर्मेट बनाउनु भन्दा पहिला तपाईहरु के गर्नुस् माथि लेख्नुस् ट्रायल ब्यालेन्स, माथि लेख्नुस् ट्रायल ब्यालेन्स। अनि ट्रायल ब्यालेन्स भन्छन् के पार्टिकुलर्स अमाउन्ट particulars amount। ल यता हेर्नुस् त बोर्डमा यो भयो ट्रायल ब्यालेन्सको फर्मेट।
ट्रायल ब्यालेन्सको फर्मेटमा लेफ्ट साइड यो भयो लेफ्ट साइड यो भयो राइट साइड हेर्नुस् त लेफ्ट साइडमा के हुन्छ ट्रायल ब्यालेन्सको फर्मेटमा डेबिट साइड यो भनेको हाम्रो लागि डेबिट हो भने राइट साइडमा के हुन्छन् क्रेडिट हुन्छन् अनि हाम्रो ट्रायल ब्यालेन्सको डेबिट ब्यालेन्स एन्ड क्रेडिट ब्यालेन्स इक्वल हुन्छन् राइट हाम्रो ट्रायल ब्यालेन्सको डेबिट ब्यालेन्स एन्ड क्रेडिट ब्यालेन्स इक्वल हुन्छ भने अब यो भित्रमा ट्रायल ब्यालेन्सको डेबिट साइड र ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा कुन कुन आइटमहरु हुन्छ भने म आज त्यो कुरा तपाईहरुलाई भन्नेछु ट्रायल ब्यालेन्सको डेबिट साइडमा एक्सपेन्सेस एन्ड एसेट्स हुन्छन् ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा इन्कम एन्ड लायबिलिटीज हुन्छन् राइट यता बोर्डमा हेर्नुस् त ट्रायल ब्यालेन्सको मैले के भने डेबिट साइडमा के हुन्छन् एक्सपेन्सेस एन्ड एसेट्स अनि ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा के हुन्छन् इन्कम एन्ड लायबिलिटीज राइट अब ट्रायल ब्यालेन्सको डेबिट तर्फ एक्सपेन्सेस एन्ड एसेट्स हुन्छन् क्रेडिट तर्फ इन्कम एन्ड लायबिलिटीज हुन्छन् अब हामीहरुलाई फाइनल एकाउन्टमा के पढ्नु पर्छ ट्रेडिङ एकाउन्ट प्रॉफिट एन्ड लस एकाउन्ट एन्ड ब्यालेन्स सिट सबभन्दा पहिला हामी त्यो लेखौं ट्रेडिङ एकाउन्ट ट्रेडिङ हेर्नु त अब ट्रेडिङ एकाउन्टको पनि के हुन्छन् लेफ्ट साइडमा डेबिट राइट साइडमा हुन्छन् क्रेडिट राइट अब हामीले पढ्नु पर्छ भने प्रॉफिट एन्ड लस एकाउन्ट प्रॉफिट एन्ड लस एकाउन्ट प्रॉफिट एन्ड लस एकाउन्टको पनि लेफ्ट साइडमा के हुन्छन् डेबिट अनि राइट साइडमा के हुन्छन् क्रेडिट अब हामीले एउटा पढ्नु पर्छ के फाइनली ब्यालेन्स सिट के पढ्नु पर्छ फाइनली ब्यालेन्स सिट अनि ब्यालेन्स सिटमा यता त हुन्छ लायबिलिटीज अमाउन्ट एसेट्स अनि अमाउन्ट ल अब यता बोर्डमा हेर्नुस् अब तपाईहरु यता पुरै एकदम माइन्डलाई शान्त गरेर यता बोर्डमा हेर्नुस् त मैले के भने ट्रायल ब्यालेन्सको डेबिट तर्फ एक्सपेन्सेस एन्ड एसेट्स हुन्छ भने सीआर तर्फ इन्कम एन्ड लायबिलिटीज हुन्छन् अब एउटा कुरा तपाईहरु के बुझ्नुस् ट्रायल ब्यालेन्सको डेबिट आइटम एकाउन्टहरु कस्तै दुईटा एकाउन्टको डेबिट साइड जान्छन् र ट्रायल ब्यालेन्सको क्रेडिट आइटम पनि क्रेडिट तर्फ जान्छन् मैले के भने ट्रायल ब्यालेन्सको के यो डेबिट आइटम डेबिट साइड जान्छन् ट्रायल ब्यालेन्सको क्रेडिट आइटम क्रेडिट साइड जान्छन् अब हाम्रो रहेछ त एसेट्स त हाम्रो एसेट्स त यता रहेछन् भने एसेट्स हाम्रो के हो डेबिट हाम्रो अमाउन्टलाई यता लाग्नुस् एसेट्सलाई एसेट्स यता त हाम्रो लागि के हो डेबिट हो अनि लायबिलिटीज हाम्रो लागि क्रेडिट हो भने हामी लायबिलिटीजलाई यता ल्याउनुस् क्रेडिट तर्फ राइट हाम्रो लागि लायबिलिटीज भयो क्रेडिट अनि एसेट्स भयो हाम्रो लागि के डेबिट ट्रायल ब्यालेन्सको जति पनि आइटमहरु हुन्छन् डेबिट आइटम डेबिटमा जान्छन् क्रेडिट आइटम कहाँ हुन्छन् क्रेडिट तर्फ जान्छन् भने अब तपाईहरु के गर्नुस् ट्रेडिङ एकाउन्ट एन्ड प्रॉफिट एन्ड लस एकाउन्टको के हुन्छन् यो दुईटाको कुन आइटम हुन्छन् एसेट्स कि एक्सपेन्सेस कि एसेट्स भने तपाईहरु यो ट्रेडिङ एकाउन्ट एन्ड प्रॉफिट एन्ड लस एकाउन्टमा के गर्नुस् तपाईहरु एक्सपेन्सेस आइटम तपाईहरु इन्ट्री गर्नुस् एक्सपेन्सेस आइटमहरु तपाईहरु यसमा इन्ट्री गर्नुस् एक्सपेन्सेस हाम्रो के हो डेबिट ट्रेडिङ एकाउन्ट एन्ड प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा एक्सपेन्सेस आइटम इन्ट्री हुन्छन् ट्रेडिङ एकाउन्ट एन्ड प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिट तर्फ के हुन्छन् इन्कम आइटम इन्ट्री हुन्छन् इन्कमलाई के हो क्रेडिट तपाईहरु यति कुरा मजाले बुझिसक्नु भयो
ट्रायल ब्यालेन्सको डेबिट आइटम डेबिटतर्फ जान्छन्, ट्रायल ब्यालेन्सको क्रेडिट आइटम सेयरतर्फ नै जान्छन्। यदि त अब तपाईँहरू एक्सपेन्सेस एन्ड एसेस राम्रोसँग छुट्याउन यदि सक्नुहुन्छ भने तपाईँहरू ठ्याक्कै के गर्नुहोस्, एसेस्ट आइटम कुन हो एसेस्टमा हाल्नुहोस्, ब्यालेन्स सिटको एसेस्टमा। यदि अब यतातर्फ इन्कम एन्ड लायबिलिटिज तपाईँहरू छुट्याउन सक्नुभयो भने लायबिलिटी छुट्याएर कहाँ हाल्नुपर्छ, ब्यालेन्स सिटको कहाँ एसेस्टमा, ब्यालेन्स सिटको कहाँ लायबिलिटिजमा हाल्नुहोस्, राइट। राम्रोसँग लायबिलिटी छुट्याउन यदि सक्नुहुन्छ भने तपाईँहरू के गर्नुहोस्, लायबिलिटिज आइटमलाई छुट्याएर के गर्नुहोस्, ब्यालेन्स सिटको लायबिलिटिजमा हाल्नुहोस्। अनि एसेट्स छुट्याउन सक्नुहुन्छ भने तपाईँहरू के गर्नुहोस्, ब्यालेन्स सिटको एसेस्टमा हाल्नुहोस्। अब हामीहरूको एक्सपेन्सेस एन्ड एसेट्स भनेको जहिले पनि एउटा ठाउँमा हुन्छन्, त्यहाँ पनि रिजन छन्। इन्कम एन्ड लायबिलिटिज पनि एउटा ठाउँमा हुन्छन्। किन हामीहरू एक्सपेन्सेस एन्ड एसेट्समा फरक के गर्छौँ, सपोज द्याट हामीहरू इक्जाम्पलको लागि यहाँ हेर्नु त बोर्डमा, यदि हामीहरू पर्चेज गर्छौँ भने पर्चेज कम्प्युटर, हेर्नुहोस् त पर्चेज अ कम्प्युटर, पर्चेज गुड्स गर्छु, हेर्नुहोस् हामीहरू यता हेर्नुहोस् त, हामीहरू पर्चेज अ कम्प्युटर गरेछौँ, पर्चेज गुड्स गरेछौँ भने हामीलाई के हो, त्यो पर्चेज त हामी गरेछौँ, हाम्रो त खर्च भएछ, तर वास्तवमा खर्च हो एउटा होइन। हाम्रो यदि पर्चेज हामी कम्प्युटर गर्छौँ भने त्यो हामीलाई एसेस्ट हो, यदि गुड्स पर्चेज गर्छौँ भने त्यो हामीलाई के हो, एक्सपेन्सेस हो, खर्च हो। अब यो कुरालाई हामी यसरी बुझौँ त, यदि हामीहरू कुनै सामान पर्चेज गर्छौँ, त्यो सामानलाई हामीहरू वान टाइम्स वा सर्ट टाइमको लागि युज गर्छौँ भने त्यसलाई हामी के भन्छौँ, एक्सपेन्सेस। हामी पर्चेज सामान गर्छौँ, त्यो सामानलाई 1 इयर्सभन्दा बढी युज गर्छौँ, त्यसलाई हामी के भन्छौँ, एसेस्ट भन्छौँ। अब एउटा कुरा बुझ्नु, हामीहरू चिया पसलमा गयो अनि चिया खाइसकेपछि हामीले पैसा तिर्नुपर्छ, अनि पैसा तिरेपछि हामीहरूको त्यसबाट हाम्रो मुनाफा के भयो, हामीहरू चिया खायो भने पैसा दियो, हामीहरू 1 टाइम्स मात्रै त्यसलाई कन्जम्सन गरियो। अनि हामीहरू भाडो किन्ने पसलमा हामीहरू चिया पकाउने एउटा भाडो किन्यो भने त्यो भाडोमा हामीहरू एकपल्ट मात्र चिया पकाउँछौँ होइन, त्यो भाडोमा हामीहरू कति पल्ट हामीहरू त्यसमा चिया पकाउँछौँ। 1 वर्षभन्दा 2 वर्षभन्दा बढी हामीहरू त्यो भाडोमा हामीहरू के गर्न सक्छौँ, चिया पकाउन सक्छौँ। त्यसैले के भन्छौँ, हामीहरू लङ टाइमको लागि यदि सामान तपाईँहरू किन्नुहुन्छ भने त्यो हाम्रो लागि एसेस्ट हो, सर्ट टाइमको लागि यदि तपाईँहरू पर्चेज गर्नुहुन्छ भने त्यो लागि के एक्सपेन्सेस हो। तपाईँहरू यसरी बुझ्नुहोस्। अब एक्सपेन्सेस एन्ड एसेट्समा डिफ्रेन्ट के छ भने कसरी तपाईँहरू चिन्न सक्नुहुन्छ भने त्यो कुरा तपाईँहरूलाई म भनिदिएँ। यदि तपाईँहरू सामान किन्नुहुन्छ भने एक बार 1 टाइम्स युज गर्नुहुन्छ भने त्यो एक्सपेन्सेस हो। यदि हामीहरू 2 या 2 भन्दा बढी पल्ट त्यो सामानलाई युज गर्छौँ भने डेलीको रूपमा युज गर्छौँ, त्यो हामीलाई के एसेस्ट हो। हामी पर्चेज गुड्स गर्छौँ भने हाम्रो गुड्स आज छ भोलि छैन, राइट। यदि हामी पर्चेज ल्यान्ड एन्ड बिल्डिङ गर्छौँ, भ्याकल गर्छौँ, त्यो हामीलाई के हो, एसेस्ट हो। त्यो लामो समयसम्म हाम्रो टिकिरहने एसेस्ट सम्पत्ति हो हाम्रो। त्यसैले हामी एक्सपेन्सेस एन्ड एसेस्टमा के डिफ्रेन्स हामी कसरी चिन्छौँ त्यो कुरा म तपाईँहरूलाई भनिदिएँ। अब इन्कम एन्ड लायबिलिटिज। इन्कम भनेको हामीले कमाएको पैसा आउँछन् अनि हाम्रो त्यो के इन्कम हो। लायबिलिटिज भनेको हाम्रो के हो, बाँकी। अब लायबिलिटिज र इन्कम पनि उस्तै हो। त्यसैले इन्कम एन्ड लायबिलिटिजलाई एउटै ठाउँमा हालेछन्। अब तपाईँहरू कसरी बुझ्नुहोस्, इन्कम एन्ड लायबिलिटिज भनेको उस्तै हो। यदि तपाईँहरू भन्नुहुन्छ के सर तपाईँ 1000 रुपियाँ लिनुहोस् अनि हामीहरूलाई ट्युसन पढाइदिनुहोस्, अनि म त्यो रुपियाँ लिएर केही दिनपछि म ट्युसन यदि स्टार्ट गर्छु भने त्यो हाम्रो लागि इन्कम हो कि लायबिलिटिज हो, लायबिलिटिज हो। किनभने हामीलाई पछि तिर्नुपर्ने दायित्व हो। लायबिलिटिज भनेको के हो, दायित्व। नेपालीमा के भनिन्छ लायबिलिटिजलाई, दायित्व, पछि तिर्ने दायित्व हो। त्यसैले म रुपियाँ लिइसकेपछि केही दिनपछि म ट्युसन स्टार्ट गर्छु, कोचिङ स्टार्ट गर्छु भने त्यो हामीलाई के हो,
ल्याबिलिटिज हो, किनभने मलाई पछिको दिनमा हामीलाई ट्युसन पढाउनु पर्छन्। यदि तपाईहरू मलाई के भन्नु सर 1000 रुपियाँ लिनुहोस्, मलाई हामीहरूलाई आजदेखि ट्युसन पढाइदिनुहोस्। यदि म रुपियाँ लिइसकेपछि त्यही दिनबाट वा भोलिदेखि म ट्युसन स्टार्ट गर्छु भने त्यो हामीलाई के हो? इन्कम हो। किनभने म ट्युसन स्टार्ट गरिदिएँ, मेरो इन्कम जेनेरेट, म काम गरिरहेछु, पैसा कमाइरहेछु, त्योमा कुनै रिजन छैन। काम गर्नुभन्दा पहिला म रुपियाँ पाइसक्यो भने त्यो हामीलाई के हो? ल्याबिलिटिज। हामीले पछि तिर्नुपर्छ, पछि काम गर्नुपर्छ, त्यो कुरा हामीलाई बुझ्नुपर्छ। अब तपाईँहरूलाई फेरि म अगेन रिपिट गराउन चाहन्छु भने हामीहरूलाई फाइनल एकाउन्टमा ट्रेडिङ एकाउन्ट, प्रॉफिट एन्ड लस एकाउन्ट एन्ड ब्यालेन्स सिट हामीहरूलाई क्लास 11 मा पढ्नुपर्छन्। अनि हामीहरूलाई ट्रेल ब्यालेन्सको सहायताले हामीहरूलाई के गर्नुपर्छ? ट्रेडिङ एकाउन्ट एन्ड प्रॉफिट एन्ड लस एन्ड ब्यालेन्स सिट पढ्नुपर्छन्। अनि ट्रेल ब्यालेन्सको तल के हुन्छन्? एडजस्टमेन्टको कुरा म तपाईँहरूलाई नेक्स्ट क्लासमा गर्नेछु। आज तपाईँहरू यदि कुरा बुझ्नुहोस् कि ट्रेल ब्यालेन्सको डेबिट आइटम डेबिट साइड जान्छन् भने ट्रेल ब्यालेन्सको क्रेडिट आइटम कहाँ जान्छन्? सेयरतर्फ जान्छन्। यति कुरा तपाईँहरू राम्रोसँग बुझ्नुहोस्। ल अब बुझ्नुहोस् तपाईँहरू अर्को कुरा। ल यता हेर्नुहोस्। अब हामीहरू सबभन्दा पहिला फाइनल एकाउन्टमा के पढ्नुपर्छ? ट्रेडिङ एकाउन्ट। अनि ट्रेडिङ एकाउन्टको के गर्नुहोस्? फर्मेट बनाउनुहोस्। माथि युज ट्रेडिङ एकाउन्ट। अनि तल के हुन्छन्? एच अन हुन्छन्। डेट हाम्रो क्लोजिङ डेट हुन्छन्, त्यो क्लोजिङ डेट लेख्नुपर्छन्। अनि हामी ट्रेडिङ एकाउन्टको फर्मेट बनाउनु छ। ट्रेडिङ एकाउन्ट फर्स्टमा हुन्छ के? पार्टिकुलर्स हुन्छन्, एमाउन्ट हुन्छन्, अनि फेरि पार्टिकुलर्स लेख्नुहोस्, अनि एमाउन्ट लेख्नुहोस्। ल अब यता हेर्नुहोस् त। अब पनि ट्रेडिङ एकाउन्टको मैले लेफ्ट साइडमा के भने? डेबिट हुन्छन्, अनि राइट साइडमा के हुन्छन्? क्रेडिट हुन्छन्। यो लेख्नुहोस् क्रेडिट। अनि डेबिट साइडमा कुन आइटम भन्यो लेख्नको लागि? एक्सपेन्सेस आइटम तपाईँहरू के गर्नुहोस्? यसमा इन्ट्री गर्नुहोस्। एक्सपेन्सेस आइटम तपाईँहरू यसमा इन्ट्री गर्नुहोस्। सेयरतर्फ इन्कम आइटम तपाईँहरू यसमा इन्ट्री गर्नुहोस्। अब के को रिलेटेड? एक्सपेन्सेस एन्ड इन्कम आइटम तपाईँहरू इन्ट्री गर्नुहुन्छन्। ट्रेडिङ एकाउन्टमा हामीहरू फ्याक्ट्रीमा हामीहरू बिजनेस स्टार्ट गर्नुभन्दा पहिला हामी के गर्नुपर्छ? हामीहरू सामानहरू किनेर ल्याउनु पर्छन्। सपोज हामीहरूसँग एउटा ठुलो सिमेन्ट फ्याक्ट्री हामीहरूसँग छन् भने हामीलाई सिमेन्ट फ्याक्ट्रीमा के किनेर ल्याउनु पर्छन्? ठुला मेसिनहरू किनेर ल्याउनु पर्छन्। सिमेन्ट बनाउनको लागि चुन ढुङ्गा पर्चेस गरेर ल्याउनु पर्छन्। त्योमा हाल्ने विभिन्न किसिमको र मेटेरियलहरू ल्याउनु पर्छन्, राइट? त्यो लाइटिङहरूको इलेक्ट्रिसिटीहरूको व्यवस्था गर्नुपर्छन्। त्यो सबै थोक हाम्रो व्यवस्था हुन्छन् भने त्यो के को रिलेटेड हुन्छन्? फ्याक्ट्री भनेको सिमेन्ट के हो? फ्याक्ट्री हो भने हामी ट्रेडिङ एकाउन्टमा फ्याक्ट्री रिलेटेड आइटम यसमा इन्ट्री गर्छौँ। यसमा के गर्छौँ? फ्याक्ट्री रिलेटेड आइटम यसमा हामी इन्ट्री गर्छौँ ट्रेडिङ एकाउन्टमा। अनि फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस आइटम हामी डेबिट तर्फ इन्ट्री गर्छौँ, अनि फ्याक्ट्री रिलेटेड इन्कम आइटम हामी यसमा इन्ट्री गर्छौँ। अब इक्जाम्पलको लागि हामी सिमेन्ट हाम्रो कम्पनीमा हाम्रो फ्याक्ट्रीमा हाम्रो सिमेन्ट तयार भइसकेपछि हामी त आफ्नो कम्पनीमा फ्याक्ट्रीमा त सिमेन्ट राख्दैनौँ, त्यसलाई सेल्स गर्नुपर्छन्। अनि सेल्सको इन्ट्री कहाँ हुन्छन्? यदि हामी सामान सेल्स गर्छौँ भने त्यहाँले के हो? इन्कम हो। त्यहाँदेखि यतातर्फ हामी के गर्छौँ? बाई सेल्स लेखेर हाम्रो त्यो हुन्छ जति एमाउन्ट तति हाल्छौँ। अनि त्यसमा सेल्स रिटर्न छ भने त्यसबाट हामी के गर्छौँ? सेल्स रिटर्नलाई लेस गर्छौँ। अनि त्यसपछि के हुन्छन्? क्लोजिङ स्टक हुन्छन्। अनि अब दुवैतर्फ के हुन्छन्? ग्रस प्रॉफिट एन्ड बाई ग्रस लस हुन्छन्। अब हेर्नुहोस् तपाईँहरू यता
सबभन्दा पहिला यता 2 बाट स्टार्ट हुन्छन् राइट, यता बाइबाट स्टार्ट हुन्छन्। डेबिट तर्फ 2 बाट स्टार्ट हुन्छन् भने सिआर तर्फ बाइबाट स्टार्ट हुन्छन्। सबभन्दा पहिले यहाँलाई हामीहरूले यहाँ के गर्नुपर्छ, ओपनिङ स्टकबाट हामीहरूलाई स्टार्ट गर्नुपर्छन्। यता हुन्छ सबभन्दा पहिला के हुन्छन्, सेल्स हुन्छन्। यदि सेल्सको अमाउन्ट, यदि सेल्समा सेल्स रिटर्न दिएको छ भने हामी के गर्छौँ, अमाउन्ट लेखेर यहाँ अमाउन्ट लेख्छौँ यिनीहरूको रूपमा, अनि लेस गर्छौँ के सेल्स रिटर्न हामी के गर्छौँ लेस गर्छौँ, अनि अमाउन्ट जति हुन्छ भने त्यति यहाँ हामी हाल्छौँ राइट। हामीहरूले एकदम यो ट्रेडिङ एकाउन्टको पुरै डिटेलमा कुराकानी गर्नेछौँ। म तपाईँहरूलाई म के भन्न चाहन्छु कि अब तपाईँहरूले त विभिन्न किसिमको तपाईँहरू के गर्नुहुन्छ भने आइटमहरू इन्टर गर्नुहुन्छ। अब लास्टमा के आउँछ यतातर्फ 2 ग्रस प्रॉफिट आउँछ, यतातर्फ ग्रस प्रॉफिट के हुन्छ, ग्रस प्रॉफिट सिडी, अनि हामी यहाँ अमाउन्ट यता लेख्छौँ राइट। अनि यता के आउँछ बाई ग्रस लस सिडी हुन्छ, अनि अमाउन्ट हामी यता लेख्छौँ। अब यो बाई ग्रस लस सिडीलाई अनि 2 ग्रस प्रॉफिटलाई हामी कहाँ ट्रान्सफर गर्छौँ भने प्रॉफिट एन्ड लस एकाउन्टको प्रॉफिट एन्ड लस एकाउन्टमा हामी के गर्छौँ ट्रान्सफर गर्छौँ। यो बाई ग्रस लस सिडीलाई हामी कहाँ ट्रान्सफर गर्छौँ, सिआर तर्फ हामी ट्रान्सफर गर्छौँ। ल अब यता हेर्नुहोस्, सबभन्दा पहिला हामी के गर्नुहोस्, प्रॉफिट एन्ड लस एकाउन्टको फर्मेट बनाउनुहोस्, अनि बुझ्नमा तपाईँहरूलाई पनि एकदम पुरै सजिलो हुन्छ, तपाईँहरू राम्रोसँग बुझ्न सक्नुहुन्छ। ल तपाईँहरू के गर्नुहोस्, प्रॉफिट एन्ड लस एकाउन्टको फर्मेट बनाउनुहोस्। ल यता बोर्डमा हेर्नुहोस् त, फर्मेट बनिसक्यो। अब अब यता हेर्नुहोस्, हामी के गर्छौँ, यो बाई ग्रस लस सिडीलाई हामी के गर्छौँ ट्रान्सफर कहाँ गर्छौँ, सबभन्दा पहिला हामी के गर्छौँ, यदि हाम्रो ट्रेडिङ एकाउन्टको सिआर तर्फ बाई ग्रस लस सिडी आएको छ भने हामी के 2 लेखेर के गर्छौँ 2 ग्रस लस बिडी हामी लेख्छौँ। यो सिडीको अर्थ र बिडीको मिनिङ के छ भने सिडी भनेको क्यारी डाउन, बिडी भनेको के हो ब्रो डाउन। तपाईँहरू यदि लेख्न चाहनुहुन्छ भने तपाईँहरू आफ्नो कपीमा लेखिहाल्नुहोस्, सिडी भनेको के हो क्यारी डाउन, बिडी भनेको ब्रो डाउन। ल अब यो 2 ग्रस प्रॉफिट सिडीलाई हामी कहाँ ट्रान्सफर गर्छौँ, यता कहाँ गर्छौँ सिआर तर्फ बाई ग्रस प्रॉफिट बिडी। प्रॉफिट एन्ड लस एकाउन्टको पनि के हुन्छ, लेफ्ट साइडमा डेबिट हुन्छन्, राइट साइडमा के हुन्छन् क्रेडिट हुन्छन्। अब पनि प्रॉफिट एन्ड लसमा कस्तो रिलेटेड आइटम हामी इन्ट्री गर्छौँ, यता डेबिट तर्फ हामी के गर्छौँ एक्सपेन्सेस रिलेटेड आइटम हामी के गर्छौँ इन्ट्री गर्छौँ। सिआर तर्फ हामी के गर्छौँ इन्कम आइटम हामी यसमा इन्ट्री गर्छौँ। अब प्रॉफिट एन्ड लस एकाउन्टमा के रिलेटेड आइटमहरू हामीहरू इन्ट्री गर्छौँ भने प्रॉफिट एन्ड लस एकाउन्टमा हामीहरू अफिस एक्सपेन्सेस एन्ड अफिस इन्कम रिलेटेड आइटमलाई हामी के गर्छौँ पोस्टिङ गर्छौँ इन्ट्री गर्छौँ राइट। माथि के लेख्नुहोस्, यता म तपाईँहरूको बुझ्नको लागि म यता लेखिदिँदैछु, हेर्नुहोस् त अफिस रिलेटेड आइटम हामी यसमा प्रॉफिट एन्ड लस एकाउन्टमा हामी इन्ट्री गर्छौँ। अफिस रिलेटेड एक्सपेन्सेस डेबिट तर्फ, अफिस रिलेटेड इन्कम हामी के गर्छौँ प्रॉफिट एन्ड लस एकाउन्टको सिआर तर्फ हामी इन्ट्री गर्छौँ। अनि हामीहरू यसमा एक्सपेन्सेस आइटमहरूलाई इन्ट्री गर्छौँ, यसमा हामी के गर्छौँ इन्कम आइटमहरूलाई हामी के गर्छौँ इन्ट्री गर्छौँ। अनि इन्ट्री भइसकेपछि यतातर्फ के आउँछन् लास्टमा 2 नेट प्रॉफिट आउँछन्, नेट प्रॉफिट सिडी। अनि यतातर्फ के आउँछन् बाई
नेट लस सिडी अनि यता हामी अमाउन्ट लेख्छौँ। अब यो बिचमा एक्सपेन्सेस आइटमहरू के हुन्छन् म तपाईहरुलाई नेक्स्ट क्लासमा भन्छु। एकदम पुरै फर्मेट तपाईहरुलाई म लेखाइदिने छु। तपाईहरु यति कुरा राम्रोसँग यदि बुझिहाल्नु भयो भने तपाईहरु फाइनल एकाउन्ट राम्रोसँग प्रिपरेसन गर्न सक्नुहुन्छ, मलाई यति विश्वास छ। ल हेर्नुस् त, यता पनि इन्कम आइटमहरू बिचमा हुन्छन्, म तपाईहरुलाई फर्मेट लेखाइदिन्छु नेक्स्ट क्लासमा। अब यो टु नेट प्रॉफिट सिडीलाई र बाइ नेट लस सिडीलाई हामी ट्रान्सफर कहाँ गर्छौँ? ब्यालेन्स सिटको लायबिलिटी साइड क्यापिटलमा हामी के गर्छौँ? एड लेस गर्छौँ। अब एड कुनलाई गर्ने, लेस कुनलाई गर्ने? हेर्नुस् त, यदि हाम्रो प्रॉफिट या लस एकाउन्टमा टु नेट प्रॉफिट आएको छ भने हामी यसलाई के गर्छौँ? प्रॉफिटलाई एड गर्छौँ। यदि बाइ नेट लस सिडी आएको छ भने यसलाई हामी के गर्छौँ? क्यापिटलबाट हामी के गर्छौँ? लेस गर्छौँ। अब फर्मेटमा पनि हेरिहाल्नुस्, माथि हामी फर्मेट बनाउँदैछु ब्यालेन्स सिट। हेर्नुस् त, ल माथि हेर्नुस् त, ब्यालेन्स सिटको म फर्मेट बनाउँदैछु यता माथि। ब्यालेन्स सिटको फर्मेट पनि यता हुन्छन्, डेट लेख्नुस्, राइट। अनि यता हुन्छन् के? लायबिलिटीज। अमाउन्ट, रिसिस्ट, अनि यता तर्फ हाम्रो एसेट हाम्रो लागि के हो? डेबिट हो भने लायबिलिटीज हाम्रो लागि के हो? क्रेडिट। भने हामी बाइ नेट लस सिडी अनि टु नेट प्रॉफिट सिडीलाई हामी आज कुराकानी गर्नेछौँ। ब्यालेन्स सिट र ट्रेडिङ एकाउन्ट एन्ड प्रॉफिट एन्ड लस एकाउन्टलाई हामी के गर्नेछौँ? नेक्स्ट क्लासमा एकदम पुरै डिटेलमा हामी के गर्छौँ? त्यसलाई फर्मेट हेरेर हामीहरू के हुन्छ भने त्यसमा आज हामीहरू चर्चा गर्नेछौँ। ल हेर्नुस्, अब माथि हुन्छ कि हाम्रो क्यापिटल हुन्छ, राइट। अनि क्यापिटलमा हामी के गर्छौँ? यदि नेट प्रॉफिट सिडी छ भने यसलाई हामी के गर्छौँ? एड गर्छौँ। नेट लस भनेर हामी के गर्छौँ? नेट प्रॉफिट हामी के गर्छौँ? क्यापिटलको अमाउन्ट यहाँ लेख्छौँ भने नेट प्रॉफिटको अमाउन्ट हामी यहाँ लेखेर हामी के गर्छौँ? अमाउन्ट यता हाल्छौँ। यो भनेको हामीले इनर कोलम हो, भनेको अमाउन्ट कोलम हो। यदि बाइ नेट लस सिडी आएको छ भने यसलाई हामी के गर्छौँ? अनि यसलाई हामी मेटाऊ। अब हेर्नुस्, क्यापिटलमा तपाईहरु के गर्नुस्? यदि बाइ नेट लस आएको छ भने यसलाई तपाईहरु यहाँ लेस लेख्नुस्, अनि नेट लस लेख्नुस्, अनि अमाउन्ट यहाँ हाल्नु जति छ भने त्यति, अनि लेस गरे जति हुन्छ भने त्यति तपाईहरु अमाउन्ट यहाँ हाल्नुस्। अब यति कुरा तपाईहरु बुझिसकेपछि अब तपाईहरुको अब म नेक्स्ट क्लासमा ट्रायल ब्यालेन्स एन्ड ट्रेडिङ एकाउन्टको म तपाईहरुलाई फर्मेट लेखाइदिन्छु। अनि त्यसपछि फेरि अर्को नेक्स्ट क्लासमा तपाईहरुलाई प्रॉफिट एन्ड लस एकाउन्टको एन्ड ब्यालेन्स सिटको फर्मेट लेखाइदिन्छु। ल साथीहरु, यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला।